आज तपाईहरु समक्ष श्रावण महिनाको सोमबारको व्रत कसरी सम्पन्न गर्ने अनि श्रावण महिनाभरि सोमबार व्रत बसिसके पछाडि अन्तिममा कसरी समापन गर्ने, शुभारम्भमा के गर्ने र प्रत्येक सोमबारका दिन के गर्ने धेरैले जिज्ञासा गरिराख्नु भएको थियो। त्यसैले श्रावण महिनाको व्रतको बारेमा आज तपाईहरु समक्ष चर्चा गर्न म आइसकिसकेको छु। सर्वप्रथम श्रावण महिनामा भनिन्छ अरू देवताहरू सबै गुप्तवास बस्नुहुन्छ र भगवान् शंकर महादेवले नै सबै भगवानको स्वरूपको रूपमा दर्शन दिनको लागि हरेक शिवालयहरूमा रहनुहुन्छ र भगवान् शंकरको दर्शन गर्नाले नि सम्पूर्ण देवताहरूको दर्शन गरेको फल प्राप्त हुन्छ। अब आउनुहोस् श्रावण महिनामा विशेष गरेर व्रत बस्नेहरूको लागि विशेष गरेर एउटा फोटो, दैनिक चलाइरहेको फोटो नभए पनि तपाईँले घरमा राखिएका फोटा, तस्बिरहरू, शिवलिङ्गका मूर्तिहरू, कुनै पनि चिजहरू एउटा स्थापित गर्नुपर्दछ र प्रत्येक सोमबारका दिन बिहान सबैले उठ्नुपर्दछ, यानि कि सूर्य उदय हुनुभन्दा अगाडि ब्रह्म मुहूर्तको बेलामा अथवा सूर्य उदय 6 बजेभन्दा अगाडि नै स्नान गरिसक्नुपर्ने हुन्छ र उठेर स्नान गरिसके पछाडि घरको शुद्ध सफाइहरू गरिसके पछाडि तपाईँले पहेँलो कपडा, सेतो कपडा अथवा हरियो कपडा, अनि आमा दिदीबहिनीहरू हुनुहुन्छ भने हरियो चुराहरू, अगाडि नै हरियो मेहेन्दीहरू, हरियो टिकाहरू लगाएर विशेष गरेर प्रकृतिसँग मेल खाने श्रावण महिनाको व्रत उपवासमा भगवान् शङ्करको आराधना गर्न सक्नुहुन्छ र सर्वप्रथम त्यति गरिसके पछाडि तपाईँले पूजा कोठामा जानुहोस् र पूजा कोठामा गएर भगवान् शङ्करको फोटाको अगाडि गएर एउटा दियो बाल्नुहोस् तपाईँको हातले व्रतालुहरूले र व्रतको अगाडि नै त्यो दिन बिहान पहेँला फुल, सेतो फुलहरू टिप्नुहोस्, सेतो अक्षताले भगवान् शङ्करको पूजा गर्नुहोस्। बेलपत्ताहरू अघिल्लो दिन आइतबारका दिन टिपेर सम्भव भएसम्म बेलपत्ताहरू तपाईँले राख्नुहोस् र त्यो दिन बिहान, सोमबारको दिन बिहान ब्रह्म मुहूर्तमा पूर्व या उत्तर फर्केर भगवान्को पूजा कोठामा बस्नुहोस् र फोटालाई अगाडि शुद्ध बनाएर, अगाडि चन्दनहरू लगाएको थियो भने त्यो फोटालाई पुस्नुहोस् र शुद्ध बनाएर भगवान्को अगाडि बस्नुहोस् र एउटा दियो, जुन अगाडि राखेको दियो थियो त्यो दीपकलाई जलाइदिनुहोस्। त्यो दियो जलाइसके पछाडि त्यस पछाडि तपाईँले भगवान् शङ्करलाई आह्वान गर्नुहोस् अनि पञ्चामृत बनाउनुहोस्। भगवान् शङ्करको विशेष पूजामा ज्योतिर्लिङ्ग भए पनि फोटा भए पनि अलिकति दुध, त्यसमा दहीहरू, मरिचहरू हालेर, चिनीहरू, महहरू लगाएर तपाईँले पञ्चामृत निर्माण गर्नुहोस् र भगवान् शङ्करको फोटामा पहिले तपाईँले आह्वान गर्नुहोस् अनि एउटा सेतो पुष्प राखिदिनुहोस्। ओम नमः शिवाय तपाईँले भित्रबाट भावले, शान्त भावमा ओम नमः शिवाय जपिरहन सक्नुहुन्छ। अनि भगवान् शङ्करको लागि ओम नमः शिवाय जपिरहँदा तपाईँले कुनै पनि चिजहरू छन् अगाडि बेलपत्ताहरू सबै चढाइराख्नुहोस्, मनले श्रद्धाले फुलहरू चढाउनुहोस्, फलहरू चढाउनुहोस्, नैवेद्यहरू चढाउनुहोस् र 4 सोमबार 5 सोमबार जतिवटा सोमबार पर्छन् तपाईँले झनै एउटा सुपारी पनि भगवान् शङ्करको लागि छुट्याइदिनुहोस्। यो श्रावण महिनाभरि सकिन्छ एउटा कुनै फल, ऋतुअनुसारको फल तपाईँले तयारी गर्नुहोस् र भगवान् शङ्करलाई यस्ता प्रकारले पूजा गर्नुहोस् र भगवान्सँग वरदान माग्नुहोस्। बाबा, आज तपाईँले मलाई आशीर्वाद दिनुहोस्, म कसैसँग रिसाउँदिनँ, कसैसँग झगडा गर्दिनँ, ईर्ष्या बोल्दिनँ, ईर्ष्या गर्दिनँ, झुटो बोल्दिनँ, आज कसैलाई म ठग्दिनँ र मलाई शक्ति दिनुहोस् र परिवारमा स्नेह भक्ति सदा सर्वदा बनाइराख्नुहोस् भनेर भगवान् शङ्करसँग कामना गर्ने र तपाईँले पूजा गरिसके पछाडि केही फलाहार ग्रहण गर्न सक्नुहुन्छ, कुनै पनि चिजहरू फलाहार ग्रहण गर्न सक्नुहुन्छ र त्रिप्रहर पछाडि, यानि कि तपाईँले बेलुका फेरि भगवान् शङ्करको मन्दिरमा दीप प्रज्वलन गर्ने, दीप प्रज्वलन गरेर प्रज्वलन गरिसके पछाडि तपाईँले भोजन ग्रहण गर्न सक्नुहुन्छ। होइन, श्रावण महिनाभरि र सोमबारका दिन विशेष म चामलको भोजन ग्रहण गर्दिनँ भनेर भन्नुभयो भने रोटी बनाएर, गहुँका रोटीहरू बनाएर तपाईँले ग्रहण गर्न सक्नुहुनेछ र अन्न खान निषेध गरिएको चाहिँ छैन, नसक्नेले लिँदा हुन्छ र सक्ने बार्ने क्षमता छ भने अन्न नखानु अधिक राम्रो हुन्छ, नभए पनि अन्नमा रोकिएको दोष देखिँदैन सूर्यास्त पछाडि र यस्ता प्रकारले प्रत्येक सोमबार यस्ता प्रकारले व्रत गर्ने। अरू त्यस्तो ठुलो कुनै विशेष फलहरू विशेषताहरू रहेको छैन र नुनको लागि सक्नेले तपाईँले सिधो नुन खान सक्नुहुन्छ र बेलुका शयन गर्दाखेरि सायङ्कालीन समयमा भूमिमा शयन गर्न सक्नुहुन्छ, अति उत्तम मानिन्छ र भगवान् शङ्करको व्रत लिइसके पछाडि त्यो दिन तपाईँहरू पति पत्नी हुनुहुन्छ, गृहस्थ जीवनमा हुनुहुन्छ भने ब्रह्मचर्यमा रहनुहोस्, भगवान् शङ्कर अमुख प्रसन्न प्रसन्न हुनुहुनेछ। सोमबारे व्रतम कार्यम श्रावणै वै यथा विधिम, शास्त्रीय भनाइअनुसार श्रावणको सोमबार भगवान् शङ्करको पूजा गर्नाले सम्पूर्ण मनोरथहरू पुरा हुन्छ। म भगवान् शङ्करले धन दिनुहुन्छ, धान्य दिनुहुन्छ, पति नहुनेलाई पति दिनुहुन्छ, पत्नी नहुनेलाई पत्नी दिनुहुन्छ, सन्तान नहुनेलाई सन्तान दिनुहुन्छ भनिन सम्पूर्ण मनोरथ परिपूर्ण गरिदिने महिना श्रावण महिना हो।
र यस्ता प्रकारले प्रत्येक सोमबार व्रत बसिसके पछाडि तपाईहरुले बार्ने कुराहरुमा लसुन प्याज माछा मासु अण्डाहरु तपाईले सोमबारको दिन विशेष नखानुस् र विशेष अनुष्ठान राख्नुहुन्छ भने श्रावण महिनाभरि बार्नु भयो भने महादेव भगवान झन् तपाईसँग प्रसन्न रहनु हुनेछ। अब अन्तिम सोमबारको व्रतको दिन तपाईले व्रत बसिसके पछाडि अन्तिममा केही उद्यापन गर्नुपर्ने हुन्छ, कुनै मन्दिरमा जानुहोस् विशेष अनुष्ठान राखेर र मन्दिरमा गएर तपाईले कुनै बिल्वपत्रहरू चढाएर केही सिधाहरू तपाईले चामल केही फलहरू केही द्रव्यहरू केही वस्त्रहरू राखेर कुनै ब्राह्मणहरूलाई दिन पनि सक्नुहुन्छ। यदि ब्राह्मण गुरुजनहरू भेटाउनु भएन कुनै कुनै दिन दुखीहरूको लागि केही मैले व्रत लिएको थिएँ अब यसैद्वारा मैले व्रतलाई पूर्ण गर्दैछु भनेर तपाईले सम्पन्न गर्नुभयो भने भगवान् शङ्कर विशेष प्रसन्न रहनुहुन्छ। दर्शक महानुभावहरू श्रावण महिनाको सोमबारका दिन कसरी भगवान् शङ्करको पूजा गर्ने अर्चना गर्ने यसको बारेमा तपाईँहरू समक्ष मैले चर्चा गरेँ। भगवान् शङ्करको तपाईँ हामीमा कृपा बनिरहोस्। ओम नमः शिवाय। नमस्कार। हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिक रहेको घन्टी बटन बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।